गत वर्षका एसईई कास्ते माध्यमिक विद्यालयबाट बी प्लस ग्रेड लिएर उत्तीर्ण गर्नुहुने याकुब तलङ्गे कृपया यहाँ अगाडि आइदिनु होला छात्रवृत्ति लिनका लागि। याकुब तलङ्गेका अभिभावक पुष्कल तलङ्गे ज्यू आउनुभएको छ, उहाँलाई प्रदान गर्न म संस्थापक बुद्धि कुमार सुनाजीलाई अनुरोध गर्दछु। र त्यसपछि यो वर्ष कास्ते माध्यमिक विद्यालयबाट उत्कृष्ट ग्रेड ए प्लस लिएर एसईई उत्तीर्ण गर्नुहुने प्रदीप बसेल कृपया यहाँ अगाडि आइदिनु होला। यो छात्रवृत्ति प्रदान गर्नका लागि म दीपक संस्थापक दीपक कुमार सुनालाई अनुरोध गर्दछु। याकुब तलङ्गे र प्रदीप बसेल भाइहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई र उज्जवल भविष्यको शुभकामना प्रकट गर्न चाहन्छौँ। माथिको लागि चाहिँ दुईजना सेवानिवृत्त क्याप्टेन जयप्रकाश सुनवार तथा उहाँको धर्म पत्नीले चाहिँ यो 1,11,111 रुपियाँ चाहिँ अक्षय कोषको रूपमा खडा गरिदिएर त्योबाट आउने ब्याजबाट चाहिँ कास्ते मामीबाट उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने एकजना छात्र र एकजना छात्रालाई चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको छ। त्यो उहाँ जुन व्यवस्था गर्नुभएको छ उहाँ त्यसको लागि हाम्रो धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई म नमन गर्न चाहन्छु। साथै यो पुरस्कार वितरण गर्नको लागि चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका अन्तर्गत शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख श्री गाउँ शेर्पाजीलाई म हार्दिक अनुरोध गर्दछु। पेरिना सुनवार, पेरिना सुनवार यहाँ अगाडि आइदिनु होला। पेरिना सुनवारको अभिभावक भुजी 2019 फुटबल टुर्नामेन्टको बेस्ट गोलकिपर आशिष नानीकै अहम भूमिका खेल्नुभएको थियो। उहाँले सुरुवाती चरणदेखि नै भुजी लिगको फाइनल राउन्डसम्म उहाँले यो भुजीमा आएर आफ्नो कला प्रस्तुत गरिदिनु भएकोमा र यो भुजी लिगको शोभा बढाइदिनु भएकोमा आशिष बस्नेत भुजी लिग 2019 फुटबल टुर्नामेन्टको बेस्ट प्लेयरको म नाम उद्घोष गर्न गइरहेको छु। जर्सी नम्बर 7 थिर बहादुर सुनवार बेस्ट प्लेयर, थिर बहादुर सुनवार धन्यवाद। सबैभन्दा धेरै गोल गरेर यो टप स्कोररको ट्रफी पाउने खेलाडीको नाम उद्घोष गर्न गएको छु म। उहाँ हुनुहुन्छ जर्सी नम्बर 10 टप स्कोरर, जम्मा 9 गोल गर्न सफल हुनुभएको छ सनी श्रेष्ठ, कृपया यहाँ अगाडि आइदिनु होला। आफ्नो उत्कृष्ट कलालाई प्रदर्शन गर्नुभएकोमा र यो भुजी लिगको शोभा बढाइदिनु भएकोमा हामी आयोजकको तर्फबाट यहाँलाई हार्दिक बधाई प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँको यो उत्कृष्ट प्रदर्शन जारी रहिरहोस्, यहाँको उज्जवल भविष्यको लागि हामी शुभकामना दिन चाहन्छौँ। लोकल राइजिङ स्टार अफ द इयर भुजी लिग 2019 खेलाडी हुनुहुन्छ लिखु भुजी रामेछाप युवा क्लबको तर्फबाट एलबीआरआइसी टिमका खेलाडी शरण सुनवार। शरण सुनवार कृपया अगाडि आइदिनु होला। धन्यवाद शरण सुनवारलाई।
पुरस्कार स्वरूप रु 3500 प्रदान गर्न गइरहेका छौँ हामी। उहाँ हुनुहुन्छ प्रीति पाँचका खेलाडी प्रवीण सुनवार। पुरस्कार हस्तान्तरण गर्नका लागि म दीपक कुमार सुनवारजीलाई अनुरोध गर्दछु। प्रवीण सुनवार हुनुहुन्न भने कृपया उहाँको प्रतिनिधि भएर अन्य टिम कोच टिम क्याप्टन कृपया यहाँ अगाडि आइदिनु होला। आदरणीय दर्शकवृन्द, यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि धन्यवाद प्रीति पाँचका खेलाडीलाई। यसपछि धन्यवाद कृष्ण बहादुर सिंहज्यू। आदरणीय दर्शकवृन्द, यो पुरस्कार वितरण कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। बाँकी समय यो कार्यक्रम समापन गर्न र धन्यवाद प्रकट गर्न म बुझिले 2076 फुटबल प्रतियोगिता नौ संस्करण आजका यस समापन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण तथा यस लिगमा विजेता टिम तथा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शकवृन्द तथा आमा बुवा।